सबैलाई जय मसीह। आज हामी तपाईहरुलाई फेरि पनि क्रसवे मण्डलीको आराधनाको सेवामा स्वागत गर्न चाहन्छौं। तपाईहरु जहाँ कहीं पनि आफ्नै घर-घरमा बसेर यो समयमा आराधना गरिराख्नु भएको छ अनि मण्डलीमा कतिजना आउनु भएको छ, कतिजना आफआफ्नो ठाउँहरुमा जहाँ कहीं रहेर पनि यो क्रिसमसको माहौल छ। तपाईहरु सबैलाई थाहा छ आजदेखि हामी क्रिसमसको सिरिजलाई पनि सुरु गरिरहेका छौं अनि यो रामाहाटको समयमा जो समयमा यहाँ वचनले भने जस्तै इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस् किनभने उहाँ आउनु भएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनु भएको छ अनि येशू ख्रीष्ट यस संसारमा आउनु भएको छ अनि तपाई अनि हामीलाई त्यो उद्धार र मुक्तिको बाटो देखाउनलाई। त्यसैकारण एउटा रमाहाटको गीत ओहो कति रमाइलो खुशीको दिन आयो भन्दै हामी आजको आराधनालाई सुरु गर्नेछौं। आउनुहोस् हामी यो गीतलाई गाउनेछौं। कति रमाइलो खुशीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म हो। सन्जो मेरो हृदयमा ख्रीष्ट राजा बसेको, सन्जो मेरो हृदयमा ख्रीष्ट राजा बसेको। जय जय बालक राजाको, जय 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 हो सदा। जय जय बालक राजाको, जय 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 हो सदा। ईश्वरको प्रिय पुत्र प्रभु ख्रीष्ट स्वर्गमा महिमे। ईश्वरको प्रिय पुत्र प्रभु ख्रीष्ट स्वर्गमा महिमे। बालक रूपमा पस्रिए धुरामा विश्वमा अब हिले। बालक रूपमा पस्रिए धुरामा विश्वमा अब हिले। औ कति रमाइलो खुशीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म हो। सन्जो मेरो हृदयमा ख्रीष्ट राजा बसेको, सन्जो मेरो हृदयमा ख्रीष्ट राजा बसेको। जय जय बालक राजाको, जय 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 हो सदा। जय जय बालक राजाको, जय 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 हो सदा। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवनले। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवनले। रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। कति रमाइलो खुशीको दिन आयो, मुक्तिदाता प्रभुको
हामीले यो रमाइलो क्रिसमसको गीतलाई गाएका छौँ। आज त्यो रमाइलो क्रिसमसको एउटै रमाइलो कुरो चाहिँ के छ भन्दा, रमाउने कुरा, आनन्द गर्ने कुरा के छ भन्दाखेरि आज परमेश्वरले उहाँको आफ्नो पुत्र येशू ख्रीष्टलाई आज हाम्रो निम्ति दिन भएको छ। त्यसको निम्ति हाम्रो हृदयलाई खोल्नेछौँ अनि उहाँलाई हामी धन्यवाद दिनेछौँ। गीत गाउँदै उहाँलाई महिमा दिँदै आराधना गर्दै हामी केही समय हामी रहनेछौँ। आउनुहोस् हाम्रो हृदयहरूलाई तयार गरौँ। पवित्र परमेश्वर, हामी तपाईँको चरणमा हाम्रो हृदयहरू लिएर आएका छौँ। तपाईँलाई धन्यवाद चढाउन, हामीलाई एउटा रमाट गर्ने जीवनहरू तपाईँले हामीलाई दिनुभएको छ। तपाईँमा रमाउन आनन्द गर्ने प्रभु तपाईँले सिजन्सहरू हामीलाई दिनुभएको छ। अनि जुन उद्धार र मुक्तिको बाटो हामीलाई देखाउनु भएको छ, त्यो मुक्ति प्रभु जुन चाहिँ हामीलाई प्रदान गर्नुभएको छ त्यसमा रमाउन हामीलाई सिकाउनुहोस्। धन्यवाद प्रभु, तपाईँ हामीसँग हुनुहोस्। आमेन। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। हे रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। हे रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सनना खोला बग्यो, चिरी बिरिसरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो, मनको पिरो उडाइ लग्यो, निलो आकाशैमा आज मलाई हुडु हुडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानबाट आफ्नो ख्रीष्ट येशूले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानबाट आफ्नो ख्रीष्ट येशूले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। हे रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, अघि उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, अघि उठ्नुभयो विजय भएर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। हे रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
हामी हाम्रो हृदयहरूबाट उहाँलाई धन्यवाद दिनेछौँ, किनकि उहाँले हामीलाई रमाउने एउटा कारण दिनुभएको छ। त्यसको निम्ति हाम्रो हृदयहरूबाट उहाँलाई केही समय हामी धन्यवाद दिनेछौँ। परमेश्वरको वचनले यसरी भन्दछ, हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याउनेछन्। महिमा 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 होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्। प्रशंसा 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 होस्, प्रशंसा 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 होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। धन्यवाद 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 होस्, धन्यवाद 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 होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्। प्रभु, हामी तपाईलाई साँच्चै नै महिमा दिन्छौँ, प्रशंसा दिन्छौँ अनि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वर, तपाईँ हाम्रो परमेश्वर बन्न भएको छ, तपाईँ इमानुएल बन्न भएको छ। हाम्रो माझमा प्रभु तपाईँ हामीसँग बस्नलाई, प्रभु हामीसँग रहनलाई प्रभु तपाईँ आउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। Yes, Lord. तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई भयभीत पार्न बनि जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु।
तपाईलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु। हे येशू तपाईको आराधना गर्न भनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई भयभीत पार्न भनी जनिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू त्यसैले आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न। त्यसैले आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न। हे येशू तपाईको आराधना गर्न भनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई भयभीत पार्न भनी जनिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। प्रभु तपाईँको सुन्दरतालाई सधैँ निहाल्न पाऊँ। धन्यवाद धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँले आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई आज हाम्रो माझमा दिनुभएको छ। धन्यवाद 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 येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीले आनन्दको सहित परमेश्वरलाई हामीले महिमा दिएका छौँ, आराधना हामीले उहाँलाई दिएका छौँ। अनि यो समय चाहिँ विशेष गरिकन तपाईँले आफ्नो झुन्डहरूमा कोही नयाँ व्यक्तिहरू आउनुभएको छ, तपाईँले निमन्त्रणा दिनुभएको छ भने उहाँहरूलाई तपाईँले स्वागत गर्ने समय छ। उहाँहरूलाई तपाईँले भलाकुसारी गर्न सक्नुहुन्छ। अनि यो समयहरूमा यदि तपाईँको केही टेस्टमनीहरू हप्ताभरि परमेश्वरले गर्नुभएको कारण र रमाहाटको कारण तपाईँहरूमा छ भने तपाईँले एका दुस्रामा तपाईँले सेयर गर्न सक्नुहुन्छ यो समयमा। अनि साथसाथै तपाईँले प्रार्थनाको विषयहरू लिएर आउनुभएको छ भने पनि तपाईँले प्रार्थनामा समय बिताउन सक्नुहुन्छ केही समय। तर त्यो गर्नभन्दा अगाडि ख्रीष्ट मेरो मुक्तिदाता हुन् भन्ने यो गीतलाई गाउँदै तपाईँले ल्याउनु भएको तपाईँले भेटीहरूलाई परमेश्वरको अगाडि चढाउन सक्नुहुन्छ। ख्रीष्ट मेरो मुक्तिदाता उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा हुँदैको। ख्रीष्ट मेरो मुक्तिदाता उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा हुँदैको। येशू संसारको ज्योति हो, येशू स्वर्गको बाटो, येशू तारानहार हो, पापीको केवल सहारा हो। येशू संसारको ज्योति
यो समय तपाईँले अघि मैले भने जस्तै प्रार्थनामा समय बिताउन सक्नुहुन्छ। नानीहरूको लागि पनि प्रार्थना गर्न नबिर्सिनुहोला अनि साथसाथै मण्डलीको कतिवटा विषयहरूको निम्ति पनि प्रार्थना गर्नु। एकछिन पज गरेर तपाईँले प्रार्थनामा समय बिताउन हवस्। हुन्छ, हजुरहरूले प्रार्थना गरिसक्नु भएको छ होला। यो समय हामीले वचनको निम्ति हाम्रो हृदयहरूलाई तयार गर्नुपर्नेछ अनि हामीले अघि भने जस्तै वचनमा हामीले परमेश्वरलाई भेट्न सक्छौँ। त्यसै कारणले हाम्रो हृदयहरूलाई तयार गरौँ ताकि हामीले परमेश्वरलाई वचनमा भेट्न सकौँ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई सराउनेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई चढाउनेछ। सुक्थेको पानी सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई चढाउनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामीले वचनबाट सुन्नलाई हाम्रो हृदय मन हाम्रो आँखाहरू खोलिदिन हवस् ताकि परमेश्वर तपाईँको वचन हामीले सुनिकन प्रभु त्यो वचन अनुसार हामी जिउन सकौँ, तपाईँलाई भेट्न सकौँ। तपाईँ परमेश्वरले दिनुभएको त्यो आदेशमा हामी प्रभु हाम्रो जीवनहरूलाई व्यतीत गर्न सकौँ। तपाईँको दासको साथमा हुनु जसले प्रभु तपाईँको वचन हप्ताभरि नै प्रभु उहाँले जति प्रभु मनन गर्दै आज मण्डलीमा पस्कँदै हुनुहुन्छ, तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यले छोरालाई भरिदिनुहोस् अनि हामी माझमा प्रभु त्यो पस्कनमा तपाईँले उहाँलाई सहायता गर्न हवस्। येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। आजको वचनको खण्ड रहेको छ लुका 1:67 देखि 80सम्म म पढिदिनेछु। त्यसका बाबु जकरिया आत्माले भरिएर अगमबानी बोल्न लागे। इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ। जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नुभयो कि हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्नेहरू सबैका हातबाट हामी उद्धार पाऊँ। उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई, जुन शपथ उहाँले हाम्रा पुर्खा अगमवक्तासँग खानुभएको थियो कि हामी हाम्रा शत्रुहरूका हातबाट मुक्त हौँ र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊँ। हे बालक, तिमी सर्वोच्चका अगमवक्ता कहलाइने छौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ।
उहाँले जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याउनेछन्। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलिया हुँदै गए र इजरायलीहरू कहाँ खुल्ला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। परमेश्वरको वचन। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह छ। हामी वचनको भागमा आइपुगेका छौँ। मेरो मन हृदय चाहिँ लास्ट विक गएको हप्ताको कार्यक्रमहरूमा नै छ। हामीले थ्याङ्क्स गिभिङ सेलिब्रेसन गऱ्यौँ अनि क्रसवे चर्चको 15 वर्षको यात्रालाई हामीले 6 दिन लगाएर दिनमा विभिन्न ग्रुप्सहरूले परमेश्वरमा आफ्नो धन्यवादीपन उहाँले दिनुभएको आशिषहरूलाई गिन्ती गर्दै स्मरण गर्दै अनि त्यो चित्रहरू, त्यो नक्साहरू, त्यो फोटो अनि भिडियोजहरू हेर्दा अनि संसारभरि बसेका साथी आफन्तहरूले, क्रसवे चर्चको मेम्बर्सहरू अनि फ्रेन्ड्सहरूले चाहिँ अभिवादन अनि शुभकामनाहरू दिनुभएको हामीले सुन्यौँ, हेऱ्यौँ। हाम्रो हृदय जीवनहरू धन्यवादी छन्। परमेश्वरले सबै काम गर्नुभएको छ। हामी दर्शकहरू उहाँको महिमा देख्छौँ, उहाँको आशिषहरू गिन्ती गर्छौँ अनि परमेश्वरलाई भन्छौँ धन्यवाद, थ्याङ्क यू। अनि यो धन्यवादको सिजन साथसाथमा हामी क्रिसमसको सिजनमा प्रवेश गर्दैछौँ। भन्नुपर्दा आज अनि भोलिको दिनदेखि एडभेन्ट येशूको आगमनको पर्खाइलाई ध्यानमा राखेर संसारभरि मण्डलीहरू यो एडभेन्ट सिजनमा लम्किएको छ। अनि एडभेन्ट भनेको चाहिँ येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्नु हो। अनि क्रिस्चियन इयर भनिन्छ, ख्रिस्टीय ऋतु सिजनमा, वर्षमा यो चाहिँ पहिलो सिजन हो। अनि यो सिजनको लागि हामीले एउटा थिम, एउटा शीर्षक तोकेका छौँ। त्यो चाहिँ हो परमप्रभुको बाटो तयार गर। किनभने एडभेन्ट भनेको चाहिँ पर्खाइको तयारीको समय हो। अनि येशू ख्रीष्टको जीवन तयारी गर्नको लागि परमेश्वरले अगमवक्ता यूहन्ना, बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो। अनि उसको जीवनलाई हामी ध्यानमा राखेर, उसको जीवनलाई हामी अध्ययन गरेर, उसको जीवनद्वारा येशू ख्रीष्टको आगमनलाई हामी विचार गर्नेछौँ, येशू ख्रीष्टको बाटो तयार पार्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको वचनलाई सुरु गर्नेछौँ। पवित्र आत्मा आउनुहोस्, वचनको गहिराईमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु। हामीले गीतमा गाएका छौँ प्रभु, तर हाम्रो हृदय आत्माहरूलाई, हाम्रो आचरणहरूलाई तपाईँको वचन हातमा लिएर शब्द विचारलाई केलाउन प्रभु हामीलाई पवित्र आत्माको साथ दिनुहोस्। म बोल्ने, हामी सुन्ने हरेकसँग तपाईँको प्रकाश अनि अभिषेक रहेको होस्। बिन्ती छ येशू ख्रीष्टको नाममा, आमेन। बप्तिस्मा दिने यूहन्नाको जीवनको एउटा मिसन थियो। बप्तिस्मा दिने यूहन्नाको जीवनको एउटा लक्ष्य, एउटा मिसन, कार्यलक्ष्य थियो कि प्रभु येशू ख्रीष्टको बाटो तयार गर्ने, बाटो तयार पार्ने नै उसको लक्ष्य, गन्तव्य थियो। हामी एकछिन विचार गर्नेछौँ यो कुरा, यो विचारहरूलाई। एक व्यक्ति, महान अगमवक्ता, जसको जीवनको मकसद, गन्तव्य, लक्ष्य भनेको चाहिँ बाटो तयार पार्ने। 3 भागमा हामी वचनलाई हेर्नेछौँ। पहिलो चाहिँ हामी यूहन्नाको जीवनको पृष्ठभूमिहरू, आजको खण्डको मात्र होइन तर यूहन्नाको जीवनको ब्याकग्राउन्डलाई अलिकति हामी अध्ययन गर्नेछौँ, धेरै होइन, छोटकरीमा। अनि त्यसपछि दोस्रो कुरा चाहिँ हामी लुका 1 अध्यायको 66 देखि 80 सम्मको पद, जुन आजको वचनको खण्ड हो, त्यसलाई हामी निहालेर खण्डन गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ। लुका 1 को 67 देखि 80 पदसम्म। अनि तेस्रो भागमा चाहिँ हामी हेर्नेछौँ यूहन्नाको जीवन अनि आजको वचनको खण्डबाट हाम्रो जीवनको लागि विशेष पाठहरू हामीले
जीवनमा धारण गर्नु विचार गर्नुपर्ने सिक्नुपर्ने पाठहरू हामी अध्ययन गर्नेछौँ। पहिलो कुरो, यूहन्नाको जीवन छोटकरीमा उसको जीवनको पृष्ठभूमिहरू अध्ययन गर्नु, उसको ब्याकग्राउन्ड है। हामी बाइबल लुका 1 अध्याय तपाईँको हातमा खुला राख्नुहोस्, किनभने हामीले वचन हातमा छैन भनेदेखि हाम्रो ध्यानहरू गलत कुरामा जान्छ है। म धेरै कुराहरू बताउँछु अनि तपाईँहरूले पक्रिने कुरो चाहिँ वचनको ढिक्का, वचनको तत्त्व बाहेक अरू विचारहरू है, उखान टुक्काहरू, कथा कहानीहरू, अरू शब्दहरू चाहिँ हामी पक्रिन पुग्छौँ। तर वचनलाई हामीले हातमा राखेको खुला राखेका छौँ भनेदेखि यो शब्द र यो विचार चाहिँ पास्टरले यसरी व्याख्या गर्दै हुनुहुन्छ, यसरी बुझ्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँलाई म समय दिन्छु, तपाईँले लुका 1 अध्याय हातमा खुला राख्न सक्नुहुन्छ। हुन्छ, आशा छ लुका 1 अध्याय तपाईँको हातमा खुला छ होला। हामी 5 पदलाई हेर्नेछौँ। यसरी लेखिएको छ, यहुदियाका राजा हेरोदको पालोमा, क्रिसमसको समय सिजन छ है, हाम्रो सधैँ सुन्ने विचार माहौलमा यी नामहरू, यी शब्दहरू उच्चारण हुँदछ। अबियाका दलका जकरिया नाउँ भएका एउटा पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, एलिसिबा। इतिहास समग्र यहाँ खादिएको छ है। जकरिया यूहन्नाका बुवा हुनुहुन्थ्यो, एलिसिबा उसको मम्मी आमा हुनुहुन्थ्यो। उहाँहरू लगभग वृद्ध अवस्थातिर लाग्नु भएको थियो, हुनसक्छ 50 वर्षभन्दा माथि, साह्रै वृद्ध त होइन होला अवश्य पनि। अनि समय अन्तरालमा, इतिहासको कालखण्डमा हारुन वंशबाट परमेश्वरले खटाइअनुसार पुजारीहरूको वंश हारुनबाट सुरु भयो। अनि पुजारी हुनको निम्ति ती व्यक्तिहरू मात्र पाउँदथे मन्दिरमा सेवा गर्नको लागि। अनि मन्दिरको वरिपरि चाहिँ इजरायलको निम्ति धेरै अगमबानीहरू थियो, धेरै परमेश्वरको वचन वकालत भएको, प्रचार भएको, लिखित भएको वचनहरू त्यहाँ खण्डन विखण्डन हुन्थ्यो। अनि विचार विमर्श हुन्थ्यो, अध्ययन हुन्थ्यो, लेख्ने प्रक्रिया हुन्थ्यो, संरक्षण गर्ने प्रक्रिया हुन्थ्यो। परमेश्वरको मन्दिरमा परमेश्वरलाई आराधना गर्न पुजारीहरू अरूलाई सिकाउनको निम्ति उनीहरूको एउटा विधि रीतिरिवाजहरू त्यहाँ लटरमै बनेका थिए। त्यो रीतिरिवाज, त्यो विधि, त्यो इतिहासको प्रसङ्गमा जकरिया चाहिँ उसको मन्दिरमा धूप बाल्ने समय है, गोला हालेर चाहिँ पालो छुट्याइन्थ्यो, उसको पालो आयो। अनि ऊ मन्दिरमा धूप चढाउन जाँदाखेरि त्यो परम्पराले, मन्दिर, अगमबानी, पुजारीहरूको परम्पराले सधैँभरि आश गरेको परमेश्वरले उद्धारकर्ता पठाउनु हुनेछ, मसीह आउनु हुनेछ, उसको पर्खाइमा रहेको यो संस्कार, यो रीतिरिवाज, यो जाति, यी मानिसहरू है, एउटा विनम्र जकरिया प्रार्थना गर्ने माहौलमा ऊ भित्र धूप बाल्न गयो। अनि बाहिर मानिसहरू, आउटर कोर्ट, बाहिरी आँगनमा चाहिँ मानिसहरू ठुलो सङ्ख्यामा प्रार्थना गर्न बसेका थिए भनेर यहाँ लेखिएको छ। उसले प्रार्थना गर्दै गर्दा परमेश्वरको दूत उस कहाँ देखा पर्नु भयो र परमेश्वरको दूतले यूहन्नालाई भन्नुभएको कुराहरू हामी 11 पददेखि तल तपाईँले देख्न सक्नुहुन्छ। लुका 1 को 11 देखि तल म 1-2 पद तपाईँलाई पढ्नेछु। 13 पदमा दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। प्रार्थना सुन्नुहुने परमेश्वर युगानुयुग। 14 पदमा तिमीलाई रमाहट र आनन्द हुनेछ, धेरैजनाले तिनको जन्ममा अथवा यूहन्नाको जन्ममा रमाउनेछन्। 15 पदमा किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। स्वर्गदूतले गाब्रिएलले जकरियालाई यूहन्नाको बारेमा भन्दै हुनुहुन्छ, तिनी महान हुनेछन् है। अनि अरू कुनै पनि तिनले दाखमद र अरू कुनै पनि मध्य कहिल्यै पिउने छैनन्। आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूका धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्।
है। अनि तल 17 पदको अन्तिम भागमा हेऱ्यौँ भनेदेखि प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। यूहन्नाको बारेमा जन्मनु अगाडि पवित्र आत्माले जन्मदेखि नै अभिषेक भएको शक्तिमा एलियाको बाटोमा उनी अगाडि बढ्नेछन्। अगमवक्ताको कार्य क्षेत्र उसलाई दिइनेछ, एउटा प्रोफेटिक ड्युटी उसले पाउनेछन्। परमेश्वरको अगमवक्ताहरूको शैलीमा, रीतिरिवाजमा, वंशमा ऊ जन्मनेछन्। अनि यूहन्नाको उसको जीवनमा चाहिँ हामी पुरानो करारबाट अध्ययन गर्न सक्छौँ कि यति धेरै अगमबानीहरू समग्र आइपुगेर पुरा हुन लागेको कुराहरू यहाँ उच्चारण भएका छन्। यशाया 40 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि यशाया 40 को 1, 2, 3 पदमा मसँग हेर्न सक्नुहुन्छ। यशाया 40 को 1 मा यसरी लेखिएको छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्तवना सान्तवना, विनम्र भएर यरुशलेमलाई भन, त्यसका दासत्वको सेवा अब पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्नो सबै पापको निम्ति दोबर पाएको छ भनी त्यसलाई घोषणा गर। 3 पदमा कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाओ। तल तपाईँले पढ्दै जानुभयो भनेदेखि 4, 5, 6 पदमा तपाईँले हेर्नुभयो। 6 पदमा एउटा आवाजले भन्छ करा, अनि मैले भने म के भनेर कराऊँ। अनि तल 8 पदमा घाँस ओइलाइहाल्छ, फुलहरू झरिहाल्छन्, तर हाम्रो परमेश्वरको वचन चाहिँ सधैँभरि अटल रहनेछ। अगमवक्ता आउनुहुने अगमवक्ताको विषयमा अगमबानी बोलेका छन् कि परमेश्वरले एउटा मरुभूमिमा यस्तो आवाज पठाउनु हुनेछ कि परमप्रभु परमेश्वरको निम्ति बाटो तयार पार। इजरायल चाहिँ दासत्वमा धकेलिएको छ, उनीहरू बेबिलोनमा लगिएका छन् है, उनीहरू कैद प्रवासमा रोइ कराई प्रार्थना गरिराखेका छन्। परमेश्वरको बाटो उहाँले हामीलाई कहिले उद्धार गर्नुहुन्छ, उहाँले हामीलाई के वचन पठाउनुहुन्छ, ईश्वर वाणी कहाँ छ भनेर उनीहरू तडपिँदै रोइ कराई प्रार्थना गरिरहेको अवस्था छ। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको उद्धार आउँदैछ। एउटा आवाज, आशाको आवाज, सान्तवनाको आवाज म पठाउनेछु। परमेश्वरको अगमबानी त्यहाँ आएको छ। अनि यसै अगमवक्ताले भनेअनुसार नै पछि गएर हामी देख्दछौँ कसरी मलाकी अगमवक्ताले मलाकी 3 अध्यायमा भनेको कुराहरू तपाईँलाई पढेर सुनाउन चाहन्छु। मलाकी 3 को 1 पदमा यसरी लेखिएको छ, हेर म आफ्नो समाचार वाहकलाई पठाउनेछु, तिनले मेरो अघि अघि बाटो तयार गर्न जानेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनु हुनेछ, अथवा करारको निम्ति समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले आफ्नो अगमवक्ता पठाउनु हुनेछ, मन्दिरमा आउनेछन्, अनि परमेश्वर जसलाई तिमीले चाहना गरेका छौ उहाँ तिमीहरू कहाँ त्यो करार अनुसार प्रकट हुनुहुनेछ। उहाँ आउनु अगाडि समाचार वाहक तिमीहरू कहाँ आउनेछ। अनि 5 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि एलिया अगमवक्ता परमेश्वरले पठाउनु हुनेछ। तिमीहरूको उद्धारको दिन, परमेश्वरको न्यायको दिन आउनुभन्दा अगाडि एलिया अगमवक्ता आउनेछन्। यतिखेर मलाकीले यो अगमबानी बोल्दाखेरि एलिया अगमवक्ता आएर पनि गइसकेका छन् हैन, तर उसले भन्दैछ कि एलिया आउँदैछन्। हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। पुरानो करारको अन्तिम शब्दहरूमा यो उच्चारण भएको हामी मलाकी 4 अध्यायको 5 पदमा पाउँदछौँ। परमेश्वरको प्रतिज्ञाहरू अगमवक्ताद्वारा बोल्नुभएका अगमबानीहरू पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि इजरायल चाहिँ
पर्खाइमा छ। एक व्यक्तिको जन्म हुँदैछ अनि उसको जीवन वरिपरि धेरै अगमबानीहरू पुरा भएको कुराहरू हामी यहाँ देख्दछौँ। आज हामी क्रिसमसको माहौलमा छौँ है। अनि परमेश्वरको सवारी उहाँ आउँदै हुनुहुन्छ। अनि बाटो तयार गर्नको निम्ति हाम्रो हृदय जीवनमा तयार गर्न हामी क्रिसमसको माहौलमा हामी प्रवेश गरेका छौँ। अनि यो वचन हाम्रो दिमागमा गुन्जिरहँदाखेरि है मुक्तिदाता आउँदै हुनुहुन्छ, परमेश्वरको आगमन हुँदैछ। उहाँले समय अन्तरालमा सङ्केतहरू, समय अन्तरालमा उहाँले समाचार वाहकहरू, समय अन्तरालमा उहाँले आफू अगाडि अगाडि बाटो तयार गर्ने व्यक्तिहरू पठाउनु हुनेछ अनि बाटो देखाउनु हुनेछ। एउटा ज्योति बोकेर है अन्धकार समयमा कुनै तपाईँले गुफा भ्रमणमा जानुभएको छ भनेदेखि त्यो टर्च लाइट बोक्ने व्यक्ति चाहिँ अघि अघि हिँड्छ है। त्यो टुक्की लालटिन बोकेर जङ्गलको यात्रामा जानुभएको छ भनेदेखि त्यो लाइट बोक्ने व्यक्ति चाहिँ अगाडि अगाडि हिँड्छ बाटो देखाउनको लागि। अनि अरू पछि पछि उसको इसारामा, उसको ताल गतिमा उसलाई पछ्याउँदै हिँड्दछन्। यात्रा गर्ने मानिसहरू, अन्धकार संसारमा यस्तो माहौल छ कि ईश्वरको खोजीमा हरेक प्राणी आत्मिक व्यक्ति प्राणी भएर जन्मेको हुन्छ है। अनि उसले ईश्वर खोज्ने भित्री क्रन्दन ऊ भित्र छँदैछ, स्वभावैले उसले पाएको छ। ऊ आत्मिक व्यक्ति हो, उसले ईश्वर खोज्छ। अनि अँध्यारोमा झटारो हाने जस्तो है जे कुरा ठक्कर लाग्यो, जे कुरा ठोकियो लाग्यो है, अद्भुत शक्ति अथवा अद्भुत अथाह कुराहरू बोकेर टिपेर ल्याएर उसले खोपामा राखी भगवान ईश्वर ऊ नै हुनुपर्छ भनेर है धूप बाली घन्टी बजाई पूजा गर्न थालेको संसारको माहौल छ। प्रियहरू, हामीले ईश्वर खोज्दैछौँ तर के फेला पर्यो त्यही नै ईश्वर हो त? साँचो ईश्वर को हुन्, कहाँ छन्, कस्तो छन्, चिन्न खोज्न मानिसहरू हिँडेका छन्। यो खोजमा मानिसहरू रोमलिएका छन्। तीर्थधाम है अनि विभिन्न यात्राहरू संसारभरि गइकन ईश्वर खोज्ने माहौल त संसारमा छँदैछ। अनि यो समय माहौलहरूमा हामी अझै झन् धेरै ईश्वर अनि शक्ति परमेश्वर कहाँ छन् हामी खोज्दै हिँडिरहेको। जब संसारमा महामारी छ, जब संसारमा अद्भुत शक्तिहरूले आक्रमण गरे जस्तो है कोरोना भाइरसले आक्रमण गर्दाखेरि यसको उपचार कहाँ छ, कस्तो छ, कसले पठाए, ईश्वर कहाँ छ, के सोचेका छन् भन्ने कुराहरू हाम्रो जीवनमा प्रश्न त छँदैछन्। अनि हामी मानिसहरू चाहिँ रेफ्युजीहरू जस्तै संसारमा धेरै रेफ्युजी कम्युनिटीहरू छन् अहिले बङ्गलादेशमा। अनि हिजो आज मात्र सुन्दैछ हामीले कति मानिसहरू इथियोपिया छोडेर चाहिँ 46,000 मानिसहरू अब सुडानतर्फ जाँदैछन् अरे। उनीहरू रेफ्युजी भएका छन्, आफ्नो घर छोड्यो, हिँड्यो, अनि बाटो कहाँ छ, कता जाने हो, गन्तव्य थाहा छैन। अनि अन्यको अन्तरिम समयमा उनीहरूले जीवनकाल बिताइराख्नु परेको अवस्था छ। तपाईँ र म पनि यो संसारमा एउटा रेफ्युजी जस्तै कहीँ जानु छ, पुग्नु छ, बाटो कता छ, कसरी हिँड्ने हो, कसले देखाइदेला, कसले उद्धार, कसले डोर्याइदेला भन्ने पर्खाइमा हामीहरू छौँ। अनि यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ यात्रामा निस्केको व्यक्ति तयारी हुनुपर्ने है। अनि हामी मानिसहरू चाहिँ एउटा अतयारिताको कुराहरू हामीहरू छौँ है। टर्चलाई त बोकियो तर ब्याट्री छैन, टर्च त 1-2 दिनमा सकिहाल्छ ब्याट्री, त्यसपछि के गर्ने? कि हामी तयार छौँ? येशूले भन्नुभएको उखान याद आउँछ है, ती रातमा दुलहालाई पर्खिन हिँडेका ती कन्याहरू बत्ती त लिएर गए तर तेल बोक्न उनीहरूले बिर्से, उनीहरू चाहिँ मूर्ख मानिसहरू थिए भनेर येशूले बखान गर्नुभएको छ। कि हामी पनि संसारमा आँट्यौँ, यात्रामा निस्क्यौँ, जीवन आँट्यौँ, तर मूर्ख मानिसहरू जस्तो ज्योति 1-2 दिनलाई छ तर टुक्की ब्याट्री सकिहाल्छ अनि तेल सिद्धिहाल्छ। कि हामी बुद्धिमान छौँ? बुद्धिमान व्यक्तिहरू ती हुन् जसले आफ्नो जीवनलाई तयारी गर्दछन्। आजको वचनतर्फ हामी जानेछौँ दोस्रो भागमा कि लुका 1 अध्यायको 67 देखि 80 पदसम्म हामी छोटकरीमा अध्ययन गर्नेछौँ। तपाईँको हातमा लुका
1 अध्याय खुला छ भन्ने मैले ठानेको छु। 67 पदमा हामी देख्दछौँ, त्यसका बाबु जकरिया आत्माले भरिएर जब यूहन्नाको जन्म भयो, तब उसको बुवा जकरियाले पवित्र आत्माले भरिएर उसले अगमबानी बोल्न थाले। यसको पृष्ठभूमिमा ध्यान दिँदाखेरि परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई आराधना गर्ने एउटा भित्री तृष्णा भएको व्यक्ति, मन्दिरमा जागिर छौ तर त्यहाँ उसको इच्छा छ कि छैन, उसको मन हृदय कहाँ छ है। अनि उसले देखेको दर्शनलाई उसले कसरी उल्था गरेको छ त कि परमप्रभु आउनु भएको छ र उद्धार ल्याउनु दिनु भएको छ। परमप्रभु परमेश्वर आउनु भएको छ है, उहाँ आउनु भएको छ अनि उद्धार दिनु भएको छ। मैले यो विचार गर्दै थिएँ, परमेश्वरको उद्धारको प्रतिज्ञा बाइबल वचनभरि छ, त्यसको मध्यमा चाहिँ परमेश्वरको उपस्थिति छ प्रिय। यसकारण जकरिया प्रशंसा आराधना गर्दछ र उसले भन्दछ परमेश्वर आउनु भयो। क्रिसमसको मुख्य बोल भनेको चाहिँ परमेश्वर आउनु भएको छ। उहाँलाई थाहा गर्ने, बुझ्ने, चिन्ने इच्छा रहर पो छ कि छैन, उहाँको उद्धार देख्नको निम्ति, बुझ्नको निम्ति है प्रचार गर्न धेरै सकिन्छ, वकालत गर्न धेरै सकिन्छ, अध्ययन गर्न अनि पुष्टि कारणबद्ध रूपले डिबेट गर्न, प्रेजेन्टेसन गर्न सकिन्छ, तर भित्री इच्छा रहर उद्धारकर्ता परमेश्वर यहोवा करार बाँध्नुहुने, पुरा गर्नुहुने परमेश्वरलाई देख्ने, बुझ्ने भित्री तृष्णा छ कि छैन है। उसले परमेश्वरको महिमाको वजन मन्दिरभित्र देखेको बुझेको छ। अब आफ्नो छोराको जन्ममा अनि परमेश्वरले दिनुभएको बाणी वचनहरूमा उसले ध्यान राख्दैछ। यहाँनिर भन्दैछ उहाँले हाम्रो निम्ति आफ्नो दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नु भएको छ। अब यहाँ एक दुईवटा शब्दहरू चाहिँ हामी केलाएर यो भजनमा विचार गर्नेछौँ, किनकि जकरियाले एउटा शिक्षित व्यक्ति, मन्दिरको शिक्षा अध्ययनमा उपयुक्त भइसकेको व्यक्ति, उसले परमेश्वरले के गर्नु भएको छ त क्रिसमसको दिन येशू ख्रीष्ट आउनुको वरिपरि उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा उसले शब्द उच्चारणमा राखेको छ। हामी त्यो शब्द र विचारहरूलाई एकछिन ध्यान गर्नेछौँ। पहिलो चाहिँ परमेश्वरको उद्धार आएको छ। कस्तो उद्धार? जस्तो दाउदले उसको राज्यमा, उसको राज्य शासनकालमा गरेको थियो। भनिन्छ दाउदको समयकालमा इजरायल अनि परमेश्वरको जातिहरूको सबैभन्दा धेरै समृद्धि भएको थियो, शान्तिको समय थियो। जब उसले आफ्नो शत्रुहरूलाई पतन गरी सिध्याए अनि राष्ट्र सबैभन्दा ठुलो सीमाङ्कन क्षेत्रमा चाहिँ उनीहरू फैलिएका थिए अनि दाउदले राज्य गर्दाखेरि उसको राज्यभरि नै शान्ति कायम भयो, शालोमको न्याय त्यहाँ पाइयो, त्यहाँ सबै कुरा सुव्यवस्थित हुँदै गए अनि मानिसहरूले सुख पाए, उनीहरूको जीवन सन्तुष्टि, चित्त बुझ्यो, शान्तिले छायो। त्यो उद्धार चाहिँ परमेश्वर ल्याउने उद्धार चाहिँ दाउदको राज्य शासनकालसँग जोडिएको छ। परमेश्वरले दाउदलाई भन्नुभयो, त जस्तै है न्यायमा परमेश्वरलाई खोज्ने धर्मी राजा म तेरो सिंहासनमा बस्नको निम्ति तयार गर्नेछु। भविष्यवाणी सदाकालको निम्ति। दाउद त सधैँभरि जिएनन्, तर उसको सिंहासनमा बस्नको लागि म यस्तो राजकुमार पठाउनेछु है। येशू ख्रीष्टको आगमनमा त्यो उद्धारको प्रतिज्ञा पुरा भएको हामी यहाँ देख्दछौँ। शान्ति र समृद्धि उसको शासनकालको गुणहरू थियो। समृद्धि, फ्लोरिसिङ भन्छ। हरेक व्यक्ति, हरेक राष्ट्रभित्रको जीवन चाहिँ फस्टाउने माहौल चाहिँ उसको समयकालमा निर्माण भएको थियो। अनि 72 पददेखि हामीले तल हेऱ्यौँ भनेदेखि उहाँले हाम्रो पुर्खाहरूलाई कृपा देखाउनलाई, आफ्नो पवित्र करार स्मरण गर्नलाई, अनि मैले यहाँ अर्को शब्द पक्रेँ कि पवित्र करार स्मरण गर्नको लागि है। परमेश्वरले सृष्टि अघिदेखि करार बाँध्नुभयो। करार भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध। उहाँले प्रतिज्ञा गर्नुहुन्छ, त्यो कुरा पुरा गर्नुहुन्छ है। परमेश्वर आउनुहुन्छ, उहाँको उपस्थितिमा उहाँ को हुनुहुन्छ? यहोवा, जसले आफ्नो करार प्रतिज्ञा
भरपर्दो विश्वासयोग्य रूपले राख्नुहुन्छ, कहिले पनि आफ्नो वचनमा फेल हुनु हुँदैन। उहाँको करार, हामीलाई प्रेम गर्ने, हाम्रो वास्ता गर्ने, हाम्रो रखवाल गर्ने, हामीलाई भविष्य दिने उहाँको प्रतिज्ञाहरू उहाँले स्मरण गराउनु भएको छ। 75 पदमा हामी देख्दछौँ, हाम्रो समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न। जकरिया भन्दछन्, परमेश्वर महान जो हामीसँग आउनु बस्नु बास गर्नु भएको छ, उहाँको उद्धार प्रतिज्ञा करारहरू लिएर उहाँ आउनु भएको छ, उहाँको पहुँच छ ती पुरा गर्नको निम्ति उहाँ योग्यको हुनुहुन्छ, उहाँ भरपर्दो परमेश्वर हुनुहुन्छ, आउनु भएको छ। उहाँलाई पवित्रतामा र धार्मिकतामा सेवा गर्नको निम्ति है हामीलाई उहाँले नियुक्त गराउनु भएको छ। जसरी जकरियाले गरे, उसको छोराले यूहन्नाको निम्ति भविष्यवाणी प्रतिज्ञा छ कि उसले परमेश्वरको बाटो तयार गर्न परमेश्वरको अगाडि हिँड्नेछ। अनि हामीले त्यो अनुग्रह पायौँ उहाँलाई सेवा गर्नको निम्ति, उहाँको काम गर्नको निम्ति। अहिले यो कुराहरू हामी फेरि विचार गर्नेछौँ। 76 पदमा हामी हेर्दछौँ, हे बालक, तिमी सर्वोच्चका अगमवक्ता कहलाइनेछौ। अब आफ्नो छोरालाई पुजारी बुवाले भन्दै हुनुहुन्छ, सर्वोच्चको अगमवक्ता कहलाइनेछौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ। यो शब्दहरू इतिहासमा गुन्जिएका शब्दहरू, अध्ययन गरेर पोक्त भएका अर्थ बुझेको बुवाले आफ्नो छोराको विषयमा यी शब्दहरू उच्चारण, परमेश्वरको अगमवक्ता, प्रभुको अघि अघि उहाँको बाटो तयार पार्न तिमी जानेछौ। जाति जातिहरूलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई परमेश्वरले तिमीलाई ज्योतिको कारण बनाउनु भएको छ। तर हामी 78 पदमा देख्छौँ, ज्योति बिहानको, स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ। अनि यो शब्दहरूले यूहन्नाको जीवन सजिएको, उसको जीवनको अर्थ लागेको हामी देख्दछौँ। अझ भन्नुपर्दा येशू ख्रीष्टले यूहन्नाको विषयमा भन्नुभएको छ, चेलाहरूलाई, यदि तिमीहरूले पचाउन सक्छौ, बुझ्न स्वीकार गर्न सक्छौ भनेदेखि यूहन्ना चाहिँ सबैभन्दा महान अगमवक्ता थिए। येशूको शब्द। अनि मैले विचार गर्दा किन येशूले यस्तो अहोदा, यस्तो पोजिसन, यस्तो उच्च अहोदा यूहन्नालाई दिनुभयो? एकछिन मसँग विचार गर्नुहोस्। यो मानिस जो निम्न सेवा गर्नको लागि, बाटो तयार गर्नको निम्ति ऊ जन्मेको छ, उसको जीवनको मिसन, मकसद भनेको चाहिँ येशूको उद्धार, परमेश्वरले पठाउनु भएको अभिषिक्त जनको बाटो तयार गर्नु। ठुलो भयङ्कर जागिर त होइन, रोड कन्स्ट्रक्सन भनेको छ, अहिले यो विचार हामी हेर्नेछौँ, बाटो तयार गर्नको लागि। तर उसको जीवनको धोको, उसको जीवनको डिजायर चाहिँ परमेश्वरको बाटो तयार गर्नु मात्र होइन, त्यो बाटो गएर परमेश्वर भेट्नु। एउटा खोलाको नेचुरल डिजायर, इच्छा के हुन्थ्यो होला? पानी बगोस्, होइन? एउटा चङ्गाको इच्छा के हुन्थ्यो होला? हावामा उड्न पाऊँ, नेचुरल डिजायर। एउटा बलको, फुटबलको नेचुरल डिजायर के हुन्थ्यो? कि मैदानमा गुड्न पाऊँ, गोल पोस्टमा पस्न। एउटा बिउ र एउटा बोटको नेचुरल डिजायर के हुन्छ? कि फल दिन पाऊँ, फुल फलाउन पाऊँ, है? एउटा गाडीको नेचुरल डिजायर के हुन्थ्यो होला? कि बाटोमा गुड्न पाऊँ। बाटो मार्ग तयार पार्ने व्यक्तिको इच्छा चाहिँ, जसको निम्ति उसले बाटो तयार पार्दैछ, उहाँलाई भेट्न अनि देख्न पाऊँ। यूहन्ना मात्र यस्तो अगमवक्ता जसले येशूलाई मुखामुख देखे, जसले आफ्नो अगमबानीहरू समयकालमा नै आफ्नै जीवनमा नै भेट्न देख्न पायो। अनि किन नहोस् त? प्रेरितहरूले भनेको कुरा हामी याद गर्दछौँ कि यस्तो वचन, येशूले बोल्नुभएको वचन, उहाँसँग भेट्ने यो कुरा त स्वर्गदूतहरूमा डाहा छ पाउनको निम्ति, देख्नको लागि।
परमेश्वरको वचन पुरा भएको देख्ने उनीहरूभित्रको डाहा छ। अनि यो अगमवक्ता यूहन्नाको जीवनमा उसले येशूलाई भेट्ने, येशूको आफ्नो वचन पुरा भएको देख्न पाउनु उसको जीवनको धोको अनि चाहना पुरा भएको छ। उसले मसीहलाई भेट्यो। ग्रेटेस्ट, सबभन्दा महान अगमवक्ता चाहिँ उनी नै थिए। यस कारणले मन्दिरमा सेवा गर्न उसलाई झिँझो लाग्दैन। परमेश्वरको वचन जस्तो सुकै अवस्थामा बोल्नु उसलाई अप्ठ्यारो छैन, किनकि परमेश्वरले खटाउनु भएको छ उसलाई यो कामको निम्ति। अनि उसले परमेश्वरको महान ज्योति, है, यूहन्ना 1 अध्यायमा लेखिएको छ, उनी आफै त ज्योति थिएनन्, तर ज्योतिको बाटो देखाउने गवाही चाहिँ, है, यूहन्ना थिए। ऊ अघि अघि गए। अनि मैले आजको मुख्य थिम यो पाठ यो टेक्स्टबाट चाहिँ यसरी राखेको छु, परमेश्वरको बाटो तयार गर्दै लक्ष्य भेटेको यूहन्ना परमेश्वरको प्रतिज्ञा बोकेर जिउनुमा नै ऊ सन्तुष्ट थियो। है, तपाईँ र मैले आफ्नो जीवनको लागि अब विचार गर्नुपर्नेछ। है, तेस्रो पोइन्ट म आउँदैछु। परमेश्वरको बाटो तयार गर्दै लक्ष्य भेटेको यूहन्ना परमेश्वरको प्रतिज्ञा बोकेर जिउनुमा नै ऊ सन्तुष्ट थियो। उसको जीवन सम्पन्न भयो। तेस्रो अन्तिम पोइन्ट, हाम्रो जीवनको लागि बाटो तयार गर्ने यूहन्नाको सन्देश र आग्रह एकछिन विचार गरौँ। यूहन्नाले तपाईँ र मलाई के भन्नुहुन्थ्यो होला? एकछिन विचार गरौँ। प्रतिज्ञा बोकेर उसले यो जीवन, ऊ जन्म्यो, है, उसको जन्मदा नै केही अगमबानीहरू थियो। उसले दाखमत पिउने छैन। अनि ऊ चाहिँ हुनसक्छ एक्लो एकान्तमा जिउने छ। है, अरू जस्तै नेचुरल सबैजनासँग घुलमेल, सबै संसारले दिने उपभोग गर्ने कुराहरू उपभोग गर्दै रमाउँदै जिउने जीवनभन्दा पनि हुनसक्छ उसले परमेश्वरको वचन अध्ययन गर्न, एउटा पुजारीको छोरा भएपछि ऊ बाध्य भयो, उसले अध्ययन गर्यो। अनि त्यहाँ 80 पदमा भने जस्तै इजरायलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल उजाड स्थानमा नै उनी बसे। जङ्गली मह खाँदै, लोकस्ट, है, खाँदै, अनि मरुभूमिमा के कुराहरू पाइन्छ ती कुराहरू खाँदै, हुनसक्छ क्याक्टसको जराहरू खाँदै उसले जियो होला। हुनसक्छ उसको जीवन एकान्त थियो। ऊ अलिक फरक किसिमको मानिस थियो होला। अरूले चाहिँ कस्तो मान्छे, है, बहुला पो हो कि पो भन्थे होला कि, होइन। उसको जीवनशैली हेर्दाखेरि छालाको लुगा लाएर हिँड्ने, अनि सहर बजारतिर अरू रम्ने, अरूले गर्ने सपिङ सेन्टरमा ऊ सायद गएन होला। ऊ अलग्गै थियो होला। हुनसक्छ एउटा एक्सेन्ट्रिक भनिन्छ अङ्ग्रेजीमा चाहिँ, होइन, एउटा अलिक अलग फरक खालको मान्छे ऊ हुनुपर्छ। अनि जब ऊ इजरायल कहाँ देखा पर्यो, उसको वचन थियो पश्चाताप गर, परमप्रभुको राज्य आएको छ। मरुभूमिमा कराउनेको आवाज, है, सत्य छ, तर कसले विश्वास गर्ने, कसले मान्ने? हामी प्रचारकहरू कहिलेकाहीँ त्यस्तै लाग्छ। परमेश्वरको वचन प्रचार गर्दाखेरि पपुलर होइँदैन, अरूले अनौठो हो कस्तो यो त भन्ने खालको जीवनशैली पनि हुनसक्छ। त्यो उसले धारण गर्नु पर्यो। तर उसको जीवनको हिस्सा, उसको जीवनको अंश भनेको चाहिँ परमेश्वरको प्रतिज्ञा। परमेश्वरको प्रतिज्ञामा सीमित जीवन जिउन बोलाइएको, परमेश्वरको प्रतिज्ञामा सीमित सन्तुष्ट जीवन जिउन बोलाइएको। परमेश्वर हुनुहुन्छ, उहाँले बोलाउनु भएको छ। उहाँले आफ्नो शब्दमा उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। अनि हामी चाहिँ त्यो कुराहरू बोकेर दिन समाजलाई, संसारलाई सुसमाचार दिनको निम्ति बोलाइएको छ। सधैँभरि पपुलर होइन्छ, मन पराउँछ, धेरै लाइक्स आउँछ भन्ने कुरा नहोला। तर यूहन्ना जस्तै हामी परमेश्वरको बाटो कन्स्ट्रक्ट गर्नको लागि, है, यो ख्रिस्टीय भएर जिउने कुरो चाहिँ रोड कन्स्ट्रक्सनको जीवन मैले यहाँ भन्नु चाहेछु, है। रोड कन्स्ट्रक्सन जसको उद्देश्य, सान, लक्ष्य भनेको चाहिँ राजा सवारी होस्, है। तपाईँ हामी यस्तो एउटा जीवन जिउँछौँ, आफ्नो जीवनलाई सेन्टरमा राख्छौँ, अनि आफ्नो जीवनमा चाहेको सबै कुराहरू जोडिराख्छौँ। मनपर्ने कुराहरू, है, सम्पत्तिहरू, घर,
अनि समाजले हाइफाई भन्ने कुराहरू हामी जोडिराख्न चाहन्छौँ अनि आफ्नो जीवनलाई सेन्टरमा राखेर यी सबै खजनाले सज्जित भएको जीवनलाई भारी बनाएर अनि हामी यो जग एउटा गाडीको पाङ्ग्रा पङ्चर हुँदाखेरि चाहिँ जग हुँदो रहेछ, त्यो जग राखेर चाहिँ त्यसले त्यो गाडीको भारीलाई उठाउनु पर्छ। त्यस्तै प्रकारले हामीले आफ्नो जीवनलाई केन्द्रमा राखेर जग उचालेर म आफै राजा, म नै सर्वोच्च, मेरो सान मान महिमाको निम्ति म जिउँदो रहेछु मानिस भएर। तर यूहन्नाको बोलावट अर्कै थियो है। म ज्योति होइन है, म मसिया होइन, उहाँको जुत्ताको फित्ता बान्ने योग्यको म छैन, उहाँ बढ्नु अनि म चाहिँ घट्नु आवश्यक छ। यूहन्नाको महान बोलावट तर विनम्र सेवा हामी यहाँ देख्दछौँ, जसको निम्ति तपाईँ र मैले पनि ख्रिस्टीय भएको हैसियतले बोलावट पाएको छु। यो जीवन परमेश्वरको सेवा गर्न, उहाँको बाटो तयार पार्नको निम्ति तपाईँ र मैले जिम्मा पाएको छु। आफ्नो जीवनलाई जगमा उचाली राख्नको निम्ति होइन रहेछ। हिब्रू 11 अध्याय जब यूहन्नाको जीवनलाई म विचार गर्छु, हिब्रू 11 अध्याय मेरो दिमागमा आउँदछ अनि यो मैले पढेँ अनि यहाँ एक दुईवटा कुरा प्रतिज्ञा परमेश्वरले अगमवक्ताहरूलाई दिनुभयो, अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो, परमेश्वरको बाणी वचनहरू उनीहरूले बोले, तर वचनले भन्दछ परमेश्वर जुन कुराहरू उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा इनाम पुरस्कार चाहिँ उनीहरूले पाएनन्। पाए त के, उनीहरूले प्रतिज्ञा मात्रै पाए। त्यसको निम्ति उनीहरूले जीवन चुकाउनु पर्यो, सङ्कष्ट भोग्नु पर्यो अनि धेरैजना त शहीद भए, मारिए त्यो प्रतिज्ञा भिरेको कारणले, परमेश्वरको वचन बोलेको कारणले, सुसमाचार प्रचार गरेको कारणले उनीहरूको जीवन उनीहरूले गुमाए। अनि 11 अध्यायको 39 पदमा भनिएको छ, विश्वासका पिताहरूको बयान गरिसकेपछि हिब्रूको लेखकले भन्नुहुन्छ, तिनीहरू सबैले आफ्नो विश्वासको निम्ति ठुलो प्रशंसा पाए। विश्वासको निम्ति प्रशंसा त पाए, तर प्रतिज्ञा गरिएको कुरा चाहिँ तिनीहरूले पाएनन्। यूहन्नाको जीवन एक अगमवक्ता भएर, पुरानो करारको अन्तिम अगमवक्ता उनी थिए, प्रतिज्ञा गरिएको कुरो चाहिँ उनीहरूले पाएनन्। किनभने 40 पदमा परमेश्वरले हाम्रो लागि अझ असल योजना राख्नु भएको थियो ताकि हामीसँग मात्रै तिनीहरू प्रतिज्ञा पाएर भिरेर जिउने, जीवन चुकाउनेहरूले हामीसँग मात्रै तिनीहरू सिद्ध, कम्प्लिट, उनीहरू सिद्ध हुन्, तुल्याइन्। यसु ख्रीष्टमा विश्वास गर्नेहरूको जीवन पनि यूहन्नाको जस्तै हो प्रियहरू, यूहन्नाको जस्तै हो है। हामीले एउटा खर्च योग्य जीवन पाएका छौँ ख्रीष्टको निम्ति, उहाँको मिसनको निम्ति खर्च योग्य जीवन। उहाँले हामीलाई है कुनै समय खर्च चुकाउन सक्नुहुन्छ। यूहन्नाको जीवनलाई हेरौँ है, अकालमा उसले जीवन गुमाउनु पर्यो, अत्याचारमा, राजाको श्रीमतीको विरोध गर्यो भन्दैमा हैन, उसलाई अवश्य पनि मानिसहरूले सोध्ने गर्दथे, तपाईँ के सोच्नुहुन्छ, राजाले दोस्रो श्रीमती ल्याएको छ, तपाईँ के भन्नुहुन्छ? परमेश्वरको वचनले भनेको कुरा त उसले भन्नु पर्यो है। अनि त्यो भन्दाखेरि है कान्छी रानीको बेइज्जती के कस्तो कुराहरू समाचारमा पुग्यो अनि यूहन्नाको टाउको उसले मागे, राजाले उसको टाउको दियो। अकालमा, अत्याचारमा उसले आफ्नो जीवन गुमाउन पुग्यो। तर झ्यालखानामा हुँदाखेरि यूहन्नाले समाचार वाहक पठायो, आफ्नो चेलाहरूलाई पठायो, येशूलाई गएर भन कि आउनुहुने साँच्चै तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? यूहन्नाले सोधी पठाएको प्रश्न, जसको उत्तरमा येशूले ठुलो ठुलो कुराहरू भन्नु भएन है। उहाँले भन्नुभयो, हेर मानिसहरू निको भएका छन्, आँखा नदेख्नेले देख्ने भएका छन्, अपाङ्गहरू निको भएका छन् है, थिचोमिचोमा परेकोले आशा पाए, पापीहरूले क्षमा पाएका छन्। धन्य त्यो व्यक्ति जसले मेरो कारण उसलाई बाधा हुँदैन। यूहन्नाको बारेमा उहाँले भन्नुहुन्छ है, परमेश्वरको राज्य तिमीले प्रचार गरेको परमेश्वरको राज्य आएको छ, गएर उसलाई बताइदियो। अनि जब चेलाहरूले
यूहन्नालाई बताइदिए कि येशूले त यस्तो भन्नुभएको छ। यूहन्ना सन्तुष्ट, उसको जीवनको लक्ष्य पुरा भयो। जीवन अर्पण गर्न, जीवन समाप्त भएपछि उसलाई कुनै कुरा घाटा लागेन, किनकि प्रतिज्ञा बोकेर हिँड्ने मानिस ऊ थियो। एउटा राजाले आफ्नो सेना, राजसेना, एउटा आफ्नो राज सुरक्षकलाई उसले पठाउँछ हैन, जोखिमको काममा पठाउँछ। ऊ जीवित आयो भने उसले तकमा पाउँछ, उसले ज्यान गुमायो भनेदेखि राजाको निम्ति मैले ज्यान गुमाएँ, उसले गर्व, उसको नाम कीर्ति कमाउँछ। तपाईँ र म पनि परमेश्वरको बाटो तयार गर्नेहरू प्रियहरू, हाम्रो जीवन खर्च योग्य छ, परमेश्वरको निम्ति खर्च होस् यो जीवनहरू। अनि अन्तिम कुरो चाहिँ हामी एडभेन्ट सिजनमा यो येशू ख्रीष्टको आगमनको समय सिजन हामी विचार गर्दैछौँ, जहाँ हामीले विचार गरेको कुरा चाहिँ येशू ख्रीष्टको बाटो तयार पार्नु। बाटो तयार पार्ने चाहिँ तयारीपनको जीवनमा हामीले बोलावट पाएका छौँ। प्रभु येशू आउँदै हुनुहुन्छ, हामीले कसरी तयार गर्ने? येशूको आगमन है, उहाँको पहिलो आगमन बेथलेहेममा गाईको गोठमा मरियमको कोखबाट उहाँ जन्मनु भयो। उहाँको दोस्रो आगमन चाहिँ उहाँ महिमामा फेरि पुनः आउनु हुनेछ। अनि मानिसहरूले भन्ने गर्छन् कि उहाँको तेस्रो आगमन चाहिँ तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट आउनुहुन्छ। उहाँको आगमनको लागि हामीले आफ्नो हृदयहरू तयारी पार्नुपर्ने रहेछ। परमेश्वर आएर बास गर्ने जीवन चाहिँ कसरी तयारी हुन्छ? मैले सोच्दै विचार गर्दै थिएँ, तपाईँ र मैले आफूले आफूलाई कसरी तयारी पार्ने? पहिलो कुरो चाहिँ हामी देख्दछौँ कि परमेश्वर पवित्र हुनुहुन्छ, अपवित्र कुराहरू उहाँको अगाडि टिक्न सक्दैन। अनि जब परमेश्वर आउनुहुन्छ, यशायाले परमेश्वरलाई भेट्दाखेरि उसले के भन्यो? धिक्कार, म त अपवित्र, तुच्छ मानिसहरू, ओठ जिब्रो खराब मानिस म रहेछु। अनि परमेश्वर उसको ओठलाई छुनु भएर चोख्याउनु भयो। अनि उसले परमेश्वरको बानी वचनहरू बोल्नु थाले। तपाईँ र मैले येशूलाई भेट्नु तयार गर्नु भनेको परमेश्वरको चोख्याउने है पानीले, परमेश्वर चोख्याउने रगतले क्षमा पाएको व्यक्तिहरू, बत्तिस्मा लिएको मानिसहरू चाहिँ येशू ख्रीष्टको निम्ति तयारी मानिसहरू रहेछन्। हामीले येशूमा बत्तिस्मा उहाँसँग मर्यौँ, उहाँसँग जीवित भयौँ, उहाँको रगतले हामी चोख्याइयौँ, हामी अब परमेश्वरको निम्ति तयारी भएका छौँ भनेदेखि दोस्रो कुरो चाहिँ अब हामी येशूका भएका छौँ, उहाँमा बत्तिस्मा लिएका छौँ, तर अब चाहिँ हामीले पवित्रताको जीवन आफूले जिएर आफ्नो जीवनबाट अरूलाई येशू ख्रीष्टको गवाही, समाचार वाहक बन्ने जीवन हामीले पाएका छौँ। पवित्रतामा यो जीवनलाई कदम कदम, अङ्ग्रेजीमा यसलाई स्याङ्क्टिफिकेसन भनिन्छ, पवित्रकरणको यात्रामा हामी लम्केका छौँ, जहाँ हामी आफूले आफ्नो जीवन कदमहरूलाई अधीन राख्छौँ। परमेश्वरको वचन, उहाँको पवित्र आत्माको अधीनमा लागेर हामी अरूलाई जीवनद्वारा सुसमाचारको वाहकहरू हामी बन्न सक्छौँ। क्रिसमसको बोलावट चाहिँ तपाईँ र मलाई यो छ प्रिय, हामी उहाँको बाटो तयार गर्न हाम्रो जीवनहरूलाई तयार गरौँ। परमेश्वरले तपाईँ र मलाई अनुग्रह अनि आशिष गर्नुभएको होस्। जय मसीह। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। आनन्दको ध्वनि, आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी बिना घैँचाडी बाँसुरी रस्तारी बाजा सितार बजाउने परमेश्वरको स्तुति गा। सारङ्गी बिना घैँचाडी बाँसुरी रस्तारी बाजा सितार बजाउने परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ, किनकि ज्योतिलाई पोसाक चाहिँ उहाँले पहिरिनु भएको छ।
पृथ्वीलाई शून्यतामा उदेक गरी अल्झाउनु भएको छ सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितारा बजाउँदै परमेश्वरको स्तुति गा किनकि अधर्मको जुवालाई उहाँले बचाउनु भएको छ किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ जीवनको पुस्तकमा हाम्रो नामलाई चढाउनु भएको छ सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितारा बजाउँदै परमेश्वरको स्तुति गा सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितारा बजाउँदै परमेश्वरको स्तुति गा साँच्चै नै हामीले यो सिजनभरि तपाईँलाई सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा बजाउँदै परमेश्वरको तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ किनकि उहाँले हामीलाई रमाउने कारणहरू दिनुभएको छ प्रभुलाई परमेश्वरलाई विशेष तपाईँले हप्ताभरि नै तपाईँले परमेश्वरलाई धन्यवाद दिइराख्न सक्नुहुनेछ विशेष गरिकन अब हाम्रो सङ्गतिको अन्तिम समयमा आइसकेका छौँ यदि तपाईँहरूको माझमा कोही लिडर्सहरू हुनुहुन्छ भने यो समय अन्तिम प्रार्थना गरेर तपाईँहरू छुट्न सक्नुहुन्छ तर अन्तिम प्रार्थना गर्नभन्दा अगाडि केही सूचनाहरू मण्डलीको तपाईँहरूको अगाडि म राख्न चाहन्छु सूचनाहरू यस प्रकारले छन् हाम्रो सदाझै जवानहरूको अनलाइन जुम सङ्गति प्रत्येक बिहिबार 6 बजेदेखि भइरहेको छ तपाईँ जवानीहरू विशेष गरिकन यो समयहरूलाई तपाईँले आफ्नो समय छुट्याएर तपाईँ आउनुहोस् अनि सङ्गतिमा तपाईँ सहभागी भइकन धेरै परमेश्वरको ज्ञानहरूलाई तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यदि यो समयहरूमा कसैलाई पास्टरीय वास्ताको खाँचो छ भने प्रार्थनाहरूको खाँचो छ भने तपाईँले आफ्नो अगुवाहरूलाई बाँडचुँड गर्न सक्नुहुन्छ अनि तपाईँको सरसल्लाहहरू लिएर मण्डलीको पास्टरहरूलाई सम्पर्क गरिकन तपाईँले आफ्नो घरमा अथवा प्रार्थनाद्वारा तपाईँले फोनद्वारा हुन्छ कि कसरी प्रभु विशेष तपाईँहरूले उहाँहरूलाई सम्पर्क गरिकन सरसल्लाह पास्टरीय वास्ता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अनि यो समय तपाईँहरू सबैलाई थाहै छ है पेन्डेमिकको समय छ तपाईँको आफ्नो छर छिमेकीलाई नबिर्सनुहोस् उहाँहरूलाई यदि खाँचो गाह्रो अप्ठ्यारो अवस्थामा परेका छिमेकीहरू छन् भने तपाईँले सहयोगको हातहरू बढाउनुहोस् यदि तपाईँले सक्नुहुन्न भने मण्डलीलाई तपाईँले सहायता पनि माग्न सक्नुहुन्छ मण्डलीको अगुवाहरूलाई कुराकानी गरिकन तपाईँले उहाँहरूलाई सहायता पुर्याउन सक्नुहुन्छ ख्रीष्टको प्रेम उहाँहरूलाई तपाईँले बाँड्न सक्नुहुनेछ अनि साथसाथै हाम्रो मण्डलीको यो जति पनि आराधनाको सेवा प्रार्थनाको सेवाहरू भइरहेको छ तपाईँहरू सबैजना सहभागी भइराख्नुहोस् अनि यसरी नै तपाईँले आफ्नो परिवारहरूमा अरू साथीहरू बोलाएर सङ्गिनीहरू बोलाएर तपाईँले आराधना सङ्गति गर्न सक्नुहुन्छ अनि यदि तपाईँले कोही पनि एक्लो हुनुहुन्छ कहीँबाट तपाईँले सम्पर्क तपाईँले स्मल ग्रुपहरू पाउनु भएको छैन फ्यामिलीहरू ग्रुपहरू पाउनु भएको छैन भने तपाईँहरूको निम्ति हामीले जुम मार्फत पनि जोड्ने हामीले प्रयास गरिरहेका छौँ प्रत्येक शनिबार तपाईँ 10 बजी तपाईँले जुम मार्फत पनि तपाईँ आउन सक्नुहुन्छ जुमको लिङ्क तपाईँले मण्डलीको विशेष गरिकन मेसेन्जरमा तपाईँले क्रसवे मेम्बर्स भन्ने त्यो ग्रुपमा तपाईँले लिङ्कहरू पाउन सक्नुहुन्छ अनि साथसाथै हाम्रो फ्यामिली अफ द विक चाहिँ फुलमाया तामाङ अनि उहाँको परिवार छ तपाईँले उहाँहरूसँग उहाँहरूको प्रार्थनाको विषय माग्न सक्नुहुन्छ अनि साथसाथै तपाईँले हप्ताभरि उहाँहरूको निम्ति उहाँको परिवारको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् सबैजनालाई जय मसीह